नमस्ते म सञ्जीव श्रेष्ठ फिटनेस इन्स्ट्रक्टर हाई स्पिरिट्स फिटनेस क्लबबाट अब हामी सुरुमा एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ हामी जिउलाई वार्म बनाउनलाई वार्मअप जरुरी छ र त्यसको लागि हामी 15 मिनट हामी साइकल गर्छौँ र साइकल गर्दाखेरि तपाईँको जस्तै दुईवटा हुन्छ एउटा बिगिनर हुन्छ एउटा प्रो हुनाले पुरानो गरिरहेको मान्छे हुन्छ र साइकलमा सुरुमा गर्दाखेरि आफ्नो हाइट अनुसारले सिटलाई एडजस्ट गर्नुपर्ने हुन्छ जस्तै उहाँको हाइट यति छ भने यो कम्मरभन्दा एक स्टेप थोरै तल यति लेभल नै हाइटको हुनु पऱ्यो है अनि त्यसपछि यसलाई चाहिँ राम्रोसँग कस्ने ल अब बस्नुहोस् त तपाईँको हाइट मिलाउनुहोस् ओके ठिक छ कम्मर ठिक छ होइन ल ओके ओके जिउलाई सिधा ढाड सिधा अनि यहाँ यसको स्ट्रेन्थ छ यसलाई चाहिँ अलिकति टाइट पनि गर्न मिल्छ र लुज पनि र सुरुमा हामी चाहिँ एक मिनट चाहिँ लुजै गर्छौँ ओके गो सिधा यस साइक्लिङ गर्दाखेरि चाहिँ जिउलाई धेरै बाङ्गो कुप्रो गरेर गर्नु चाहिँ भएन है र सिधा ब्याक स्ट्रेट राखेर यसैलाई हामी चाहिँ गाह्रो भएछ भने यसलाई चाहिँ यसरी समातेर यहाँ समातेर फोरआर्मलाई यहाँ राखेर त्यहाँ राखेर चेस्ट अप गरेर यसरी नै गर्न सकिन्छ सुरुमा एक मिनट चाहिँ वार्मअप लाइटमा गर्ने र एक मिनटपछि हामी यसलाई रेस्टुरेन्टलाई बढाएर थोरै बढाएर स्लो चलाउँ ओके र अहिलेलाई चाहिँ हात सिधै गर ओके एकछिन चलाउनुहोस् मजाले यसले चाहिँ हाम्रो बडी चिसो भइरहेको हुन्छ त्यसरी हिट गरेर ब्लडलाई ब्लडको सर्कुलेसन फास्ट गर्न र हिट गर्नलाई चाहिँ धेरै मद्दत गर्छ है सो 15 मिनट जरुरी छ साइक्लिङ गर्नलाई र यसरी नै बसिराखेर 10-15 मिनट गर्नलाई भर्खरै गर्नुभएको छ भने यसरी गर्ने र यदि पुरानो हुनुहुन्छ अलिकति इन्टेन्स गर्न मन लाग्यो भने चाहिँ हामी एक मिनट यसरी बसेर गर्छौँ र त्यसपछि एक मिनटपछि दुई मिनट उठ्नु त उठेर चलाउनु उठ्दाखेरि यसलाई टाइट गर्ने र उठेर चलाउने दुई मिनट चाहिँ उठेर तपाईँलाई चाहिँ साइकलमा चाहिँ अलिकति हार्ड गर्नु पऱ्यो भने चाहिँ दुई मिनट उभिएर चलाउनुहोस् अलिकति रेस्टुरेन्टलाई टाइट गरेर र त्यसपछि फेरि एक मिनट त्यसलाई रेस्टुरेन्ट लुज गरेर बसेर रिल्याक्स मोडमा जाने यसरी नै 15 मिनट गर्नुहोस् यदि तपाईँलाई चाहिँ अलिकति इन्टेन्स साइक्लिङ गर्नु छ भने चाहिँ दुई मिनट अनि बस्नु बसेर यसलाई लुज गरेर अनि एक मिनट यसरी नै 15 मिनट ओके रिल्याक्स यदि तपाईँको निमा इन्जुरी छ भने पनि साइकल गर्दा हुन्छ र त्यति बेला चाहिँ रेसिस्टेन्टलाई एकदमै टाइट नगर्ने लुजमा बिस्तारै गर्नुहोला साइकलले पनि तपाईँको निको मसल्स यो खुट्टाको मसल्स स्ट्रङ बनाएर निलाई एकदमै सपोर्ट हुन्छ र यो नि दुखेछ भनेर साइक्लिङ चाहिँ गर्नुहुन्न भने चाहिँ नगर्नुहोला साइकल चाहिँ गर्नुहोला यसले चाहिँ तपाईँको निलाई धेरै सपोर्ट गर्छ र यसलाई चाहिँ हामी एनी एज तपाईँको 15, 16, 20, 30, 40, 50 जुनै पनि एजमा हामी यो साइक्लिङ चाहिँ गर्न सक्छौँ यसलाई चाहिँ एजले कसरी पनि रोक्दैन त्यही हो कि तपाईँको स्ट्रेन्थ अनुसारले चाहिँ रेसिस्टेन्टलाई चाहिँ लो हाई गरेर चलाउन सक्नु पऱ्यो टाइट गरेर उभिएर गर्नु त यसरी अलिक हिपलाई पछाडि लगाएर चेस्ट अप गरेर है यसरी हामी सुरुमा साइक्लिङ गऱ्यौँ त्यसपछि हामी चाहिँ हाई कार्डियोमा लाग्छौँ र हाई कार्डियोमा हामी यो क्रस ट्रेनर आर्क ट्रेनरमा हामी छ यसले पनि तपाईँको हार्टबिटको लागि स्टामिनाको लागि क्यालोरी बर्नदेखिको लागि सबैको लागि धेरै राम्रो गर्छ र यसको लागि चाहिँ हामी ल कसो त जिउ सिधा जिउलाई कहिले पनि कुप्रो नगर्नु होला स्ट्रेट राख्नुहोस् अनि त्यसपछि हातले यहाँ समातेर अगाडि फेस हेरेर यसरी चलाउनु होला यसमा पनि प्रोग्रामहरू छ म्यानुअल प्रोग्रामदेखि लिएर तपाईँको वेट लसदेखि लिएर धेरै कुराहरू छ योमा चाहिँ हामीले मान्छेको हाम्रो क्लाइन्टको बडी अनुसारले उहाँको वेट हाइट अनुसारले उहाँको एज अनुसारले हामीले चाहिँ यहाँ सेट गर्न सकिन्छ र तपाईँको एकदमै हेभी वेट छ भने त्यसलाई चाहिँ नर्मलमा राखेर मेनुमा राख्न गर्न सक्नुहुन्छ यसलाई पनि हामी 15-20 मिनट गर्छौँ यो पनि
हामी चाहिँ यसमा प्रोग्राम सेट गर्नलाई चाहिँ हाम्रो जस्तै प्रोग्राम छ यसमा हाम्रो धेरै प्रोग्रामहरू छ जस्तै यो वेट लस भयो त्यसपछि हामी हिल भयो त्यसपछि हामी इन्टरवल छ धेरै छ योमा जस्तै हामी जुन पनि पिक गर्न सक्छौँ र हामीले अहिले चाहिँ नम्बर हिलमा पिक गरेर टाइमिङ सेट गर्न मिल्छ यसमा हामी 20 मिनट उहाँ पुरानो मान्छे भएको भएर 20 मिनट र हामीले स्टार्ट गऱ्यौँ अनि यसमा लेभल हामीले उहाँको स्ट्रेन्थ अनुसारले कति गर्न सक्नुहुन्छ जस्तै एक भनेको एकदम लेभल कम भयो हामीले उहाँलाई 5 राख्यौँ र स्टार्ट गऱ्यौँ ल गर्नुहोस् अहिले हाम्रो चाहिँ यो प्रोग्राममा सेट भयो र 20 मिनट सेट भयो ल यहाँ सम्झ राख्नु बडी सिधा राखेर यसलाई चाहिँ र यो गर्दाखेरि हामी यो जुन खुट्टाको पोजिसन छ हामीले यसलाई चाहिँ यो टोले मात्र नभएर पुरै पाइताला हिलदेखि टोले थिच्नुपर्छ मजाले यसलाई टो मात्र उठा हिल उठाएर टोले मात्र गर्नुभयो भने तपाईँको खुट्टा चाहिँ इन्जोर हुने चान्सेस बढी हुन्छ र यसलाई चाहिँ हामी खुट्टा चाहिँ सिधा पाइताला पुरै टेकेर मजाले खुट्टाले प्रेस गर्नुपर्छ यसलाई चाहिँ भर्खर हामीले क्रस ट्रेनर गऱ्यौँ 20 मिनट र यसपछि हामी अर्को कार्डियो ट्रेडमिल यो पनि 15-20 मिनट हामी गर्छौँ यसले पनि तपाईँको हार्ट बिटको लागि धेरै धेरै सहयोग गर्छ यो गर्नलाई र यसमा पनि तपाईँको सेटिङ हुन्छ यसमा प्रोग्राम म्यानुअल यसको लागि पनि हामी ल अब आउनु त अगाडि ट्रेडमिल गर्दाखेरि जहिले पनि हामी यो ट्रेडमिलको यो पार्टभन्दा अगाडि नै बस्छौँ र सुरुमा हामी स्टार्ट गर्नुभन्दा अगाडि स्टार्ट गर्नु त यस हेर्नुहोस् ओके स्पिड यसमा पनि स्पिड हुन्छ र सुरुमा हामी 1 मिनट नर्मल स्पिडमा हिँड्छौँ तपाईँको वेट अनुसारको तपाईँले कतिको एक्सर्साइज गर्नुभएको छ त्यो अनुसारले तपाईँले चाहिँ स्पिड बढाउन सक्नुहुन्छ यसमा पनि हामी प्रोग्राम सेट गर्छौँ हामी सेटअपमा जान्छौँ यसको लागि सुरुमा हाम्रो वेट आउँछ जस्तै उहाँको वेट 60 छ भने हामीले 60 वेट बनाएर इन्टर गर्छौँ र त्यसपछि हामी टाइम आउँछ टाइमको लागि हामीले 15 मिनट त्यसपछि लेभल 3 या 4 ल अब अलिकति स्पिड बढाउनु अहिले उहाँको वेट अनुसारले यो मेसिन रनिङ हुन्छ ओके 1 मिनट वार्म अप एकछिन हिँड्ने त्यसपछि आफ्टर 1 मिनट चाहिँ हामीले 2-3 मिनट अलिकति फास्ट गर्छौँ र त्यसपछि यदि तपाईँको नि पेन भएको छैन ब्याक इन्जोर्ड छैन भने हामी यसलाई स्पिड बढाएर दौडिन्छौँ छोबाट हल्का दौडिन्छ अँ यदि तपाईँ गरिराख्नुहुन्छ भने चाहिँ फरक परेन र यसलाई पनि हामी 15-20 मिनट र कन्टिन्यू रनिङ नगर्ने 2 मिनट रनिङ गरेपछि स्लो डाउन गरेर फेरि 1 मिनट हामी वक गर्छौँ नर्मल वक फेरि 1 मिनटपछि हामी स्पिड बढाएर त्यसलाई चाहिँ फेरि रनिङ गर्न सक्छौँ र यसमा अर्को फिचर के छ भन्दाखेरि तपाईँले चाहिँ रनिङ गर्न चाहनुहुन्न भने हामीले यो मेसिनलाई इन्क्लाइन पनि बनाउन सक्छौँ इन्क्लाइन भनेको हाम्रो यो यसरी इन्क्लाइनलाई अप गर्ने त्यसपछि स्पिड बढाएर अलिकति फास्ट वक फेरि इन्क्लाइनमा रनिङ गर्न मिल्दैन तपाईँको नि इन्जोर हुन्छ यसलाई एकछिन वक गर्ने यो चाहिँ इन्क्लाइन वक हो उहाँले गर्दै हुनुहुन्छ अनि ट्रेडमिल गर्दाखेरि चाहिँ यहाँ राखेको यसरी चाहिँ नगर्नु होला यो समातेर धेरै बेरसम्म यदि तपाईँ थाक्नुभएको छ भने मात्र यसरी समात्नु होला सकेसम्म यसलाई छोड्ने हातलाई हात फ्री छोडिदिने यसरी गर्नु होला
सकेसम्म ट्रेडमिलमा चाहिँ समातेर नगर्नु होला यदि गाह्रो भएको छ भने मात्र स्लो यसलाई पनि हामी 15 देखि 20 मिनेट गर्छौं जहिले पनि एक्सरसाइज गर्दाखेरि बडीको मुभमेन्ट फ्लेक्सिबिलिटीको लागि चाहिँ हामी स्ट्रेचिङ गर्नु जरुरी छ र हामी माथिल्लो गर्दनदेखि हामी तल खुट्टासम्म चाहिँ स्ट्रेचिङ गर्दैछौँ हामी सुरुमा चाहिँ हामी नेकको लागि गर्दनको लागि स्ट्रेच गर्छौँ र त्यसको लागि खुट्टा क्लोज गर्नुहोस् खुट्टा क्लोज गरेर एउटा हातलाई कम्बरमा एउटा हातलाई अपोजिटमा अनि त्यसपछि यसलाई चाहिँ जिउ सिधा राखेर स्ट्रेच जस्ट नेकलाई मात्र स्ट्रेच गर्ने एकछिन होल्ड गर्ने है यो हामी चाहिँ 5 देखि 10 सेकेन्ड जति होल्ड गरेर फेरि चेन्ज गर्छौँ ओके चेन्ज यसलाई चाहिँ हामी एक एक पटक मात्र गर्छौँ यसले चाहिँ हाम्रो नेकको लागि नेक मसल्सको लागि ओके त अब अर्को थम्बलाई माथि राखेर टाउको लागि फ्री छोडेर अनि माथि हल्का प्रेस गर्ने यो पनि होल्ड गर्ने यो पनि 5 देखि 10 सेकेन्डसम्म होल्ड गर्ने ओके रिल्याक्स अब फेरि डाउन तल यो 4 वटा स्ट्रेचिङ चाहिँ हाम्रो गर्दनको लागि होल गर्दनको लागि ओके रिल्याक्स ल अब यो चाहिँ गर्दनको लागि अब हामी आर्मको लागि गर्छौँ आर्म सिधा गर्ने सिधा गरेर एउटा हातलाई तम गरेर तान्ने मजाले स्ट्रेट आर्म गरेर यसलाई चाहिँ आफूतिर तान्ने एकछिन होल्ड गर्ने यो पनि 5 देखि 10 सेकेन्ड र रिल्याक्स यो पनि अर्को हात स्ट्रेट सिधा चेन्ज गुड यो चाहिँ हाम्रो आर्मको लागि अब अर्को स्ट्रेचिङ हातमाथि गर्नुहोस् एउटा हातमाथि गर्नुहोस् यसलाई फोल्ड गर्ने फोल्ड गरेपछि अर्को हातलाई अर्को एल्बोमा यसरी राखेर हामीले यसलाई तान्छौँ यो चाहिँ हाम्रो यो ब्याकको लागि सोल्डरको लागि सब स्ट्रेचिङ हुन्छ है यो दाहिने हातले देब्रे हातको एल्बोमा राखेर यसरी सिधा तान्ने बडीलाई सिधा राखेर ओके चेन्ज अब अर्को दुवैतर्फबाट यो पनि 5 देखि 10 सेकेन्ड चाहिँ होल्ड गर्नुपर्छ है मजाले होल्ड गर्ने मुभमेन्ट नगर्ने ओके गुड ओके रिल्याक्स अब अर्को एक्सर्साइजको लागि हामीले खुट्टा अलिकति वाइड गर्छौँ थोरै वाइड अनि हात सिधा गर्ने राइट एन्ड लेफ्ट हात यहाँ राखेर यसलाई तान्ने यो चाहिँ हाम्रो ब्याक सोल्डरको लागि यो मसलको लागि पुरै स्ट्रेचिङ हुन्छ यसलाई पनि हामी 5 देखि 10 सेकेन्ड चेन्ज गुड ओके रिल्याक्स अनि अर्को हाम्रो होल बडी तलदेखि माथिको लागि खुट्टा क्लोज गर्ने टो अप गर्ने हातलाई लक गर्ने यसरी अब स्ट्रेट माथि अप गरेर माथि हातमा हेर्नुहोस् अनि यो गर्दाखेरि चाहिँ एल्बो पनि स्ट्रेट हुनुपर्छ जिउ पनि पुरै तन्काउनुपर्छ यो चाहिँ होल बडीको लागि स्ट्रेचिङ रिल्याक्स गुड अब अर्को स्ट्रेचिङ हाम्रो खुट्टा क्लोज गर्ने यो ह्यामस्ट्रिङ ग्लुट्सको लागि र लोअर ब्याकको लागि हात लक गर्ने नि स्ट्रेट अनि ब्याक हात चाहिँ अगाडि तन्काउनुहोस् चेस्ट अप गरेर हिपलाई ब्याक पुस गर्नुहोस् यो पनि 10 सेकेन्ड होल्ड गर्ने मजाले नि स्ट्रेट हुनुपर्छ एन्ड रिल्याक्स अनि यसैलाई हामीले फेरि डाउन फुल डाउन सक्नुहुन्छ भने हात छोडेर टोमा छुने टोमा छोडेर हल्का चेस्ट अप गर्ने यस
यसले चाहिँ हाम्रो फुल ह्यामस्ट्रिङको लागि स्ट्रेच गर्न मद्दत गर्छ रिल्याक्स्ड ओके गुड अब अर्को एक्सरसाइज हाम्रो खुट्टा वाइड गर्नुहोस् ओके फेरि खुट्टा वाइड गरेर फेरि हातलाई लक गर्नुहोस् अनि फेरि अगाडि चेस्ट अप हिप ब्याक पुस यो माथि गर्ने हिपलाई पुस गरेर हातलाई अगाडि तन्काउने यो पनि हाम्रो पुरै यो ब्याक मसल्स आर्म मसल्स हिप ह्यामस्ट्रिङ सबैको लागि स्ट्रेचिङ हुन्छ यसले ओके रिल्याक्स गुड अहिले हामीले हाफ स्ट्रेचिङ हाम्रो अप्पर बडीको लागि गऱ्यौँ अब चाहिँ हामी लोअर खुट्टाको लागि स्ट्रेचिङ गर्दैछौँ र अब खुट्टा वाइड गर्नुहोस् खुट्टा वाइड गर्ने सिधा गरेर कम्मरमा थोरै हात गरेर अनि साइड गो साइड जाने अनि हातलाई एउटा खुट्टामा यसरी राखेर टो अप गरेर हल्का यसरी यो चाहिँ पुरै लेगको लागि है ह्यामस्ट्रिङको लागि एकछिन होल्ड गर्ने यो पनि 10 सेकेन्ड होल्ड गर्ने अनि त्यसपछि अप एक साइड भयो अब साइड चेन्ज यसको पनि दुवै साइड खुट्टालाई होल्ड गर्ने हल्का ब्याक सिधा गर्ने एन्ड अप गुड यो चाहिँ लोअरको लागि हुन्छ ह्यामस्ट्रिङको लागि सबैको लागि र खुट्टा क्लोज गर्नुहोस् अनि एउटा खुट्टालाई 1 मिटर अगाडि गुड गुड पुरै अगाडि अनि फोल्ड गर्नुहोस् हात लक गर्नुहोस् माथि गर्नुहोस् यसले पनि तपाईँको थाई मसलदेखि लिएर ग्लुट्सदेखि लिएर ब्याक मसलदेखि लिएर सबैको लागि स्ट्रेच हुन्छ माथि हेर्नुहोस् रिल्याक्स्ड अब चेन्ज गर्नुहोस् चेन्ज गुड स्ट्रेचिङ गर्दाखेरि एल्बोहरू सबै सिधा अनि चेस्ट अप यो हुनु जरुरी छ है ह्यामस्ट्रिङ र ग्लुट्सको लागि हामी फेरि स्ट्रेचिङ गर्छौँ खुट्टा जोड्ने एउटा खुट्टालाई 1 स्टेप अगाडि गरेर टो अप गर्ने पछाडि खुट्टालाई फोल्ड गर्ने अनि छाती उठाएर हल्का तल जाने यसले चाहिँ हाम्रो हिपको लागि र पछाडिको खुट्टाको ह्यामस्ट्रिङको लागि स्ट्रेचिङ गर्छ ल अब चेन्ज सिधा हल्का चेस्ट अप एन्ड रिल्याक्स गुड ओके ल अब खुट्टा फेरि वाइड गर्नुहोस् अनि एउटा हात पछाडि राख्नुहोस् एउटा हातलाई अपोजिट खुट्टाको टोमा ल्याउनुहोस् अपोजिट खुट्टाको टोमा सिधा हात गरेर हात सिधा गर्नुहोस् टोमा ल्याउनु टोमा सिधा गर्नुहोस् एकछिन होल्ड योमा चाहिँ नि स्ट्रेट हुनुपर्छ नि स्ट्रेट हुनुपर्छ सकेसम्म टो टच गर्ने सकेन भने चाहिँ टो टच नगर्दा हुन्छ तर नि चाहिँ फोल्ड हुनु भएन ओके चेन्ज स्ट्रेट लेग्स एकछिन होल्ड एन्ड रिल्याक्स्ड गुड ओके अब अहिले यो सबै पछाडिको खुट्टाको लागि भयो ह्यामस्ट्रिङको लागि गुड्स लागि अब अगाडिको लागि चाहिँ एउटा खुट्टा यसरी समात्ने गुड अनि एउटा हात माथि यसले चाहिँ लोअर ब्याकदेखि लिएर तपाईँको अगाडिको खुट्टाको क्वाड्सको लागि स्ट्रेच गर्छ है खुट्टा अझ पछाडि तान्नुहोस् होल्ड गर्ने अलि माथि हेर्ने हातको लेभलमा एन्ड रिल्याक्स्ड गुड चेन्ज सिधा हात सिधा हुनुपर्छ ब्याक सिधा अनि यो हल्का पछाडि तान्नुपर्छ है ओके रिल्याक्स्ड गुड ओके यो चाहिँ हाम्रो फुल बडी स्ट्रेचिङ तलदेखि माथिको लागि अब हामी अर्को स्ट्रेचिङ गर्छौँ हामी जसको लागि हामीलाई म्याटको जरुरी हुन्छ त्यो चाहिँ हाम्रो ब्याकको लागि फुल ब्याक लोअर ब्याकको लागि स्ट्रेचिङ गर्छौँ हामी ल अघि हामी स्ट्यान्डिङ स्ट्रेचिङ गऱ्यौँ होल बडीको लागि र अब चाहिँ हामी म्याटमा बसेर स्ट्रेचिङ गर्छौँ यो पनि हाम्रो ह्यामस्ट्रिङको लागि ग्लुट्सको लागि ब्याकको लागि हामी यो स्ट्रेचिङ गर्छौँ र ओके अब यसको लागि चाहिँ पहिला सुरुमा खुट्टा क्लोज गर्ने खुट्टा सिधा र आफ्नो टोलाई आफूतिर तान्ने यस अनि हात सिधा गरेर टोमा टच गर्ने अनि हल्का चेस्ट अप गर्ने यसले लोअर ब्याकदेखि तपाईँको ह्यामस्ट्रिङ सबै मसल्सलाई खोल्नलाई एकदम मद्दत गर्दछ र यसलाई पनि हामीले 10 सेकेन्ड होल्ड गर्छौँ ओके रिल्याक्स अब यसैलाई अब खुट्टा अलिकति वाइड गर्ने हल्का वाइड ठिक छ अनि टोलाई आफूतिर तान्ने अनि हात अगाडि गर्ने अनि हात अगाडि गएर बडीलाई पुरै कहाँसम्म जान सक्नुहुन्छ अगाडि ल्याउनुहोस् टाउको तल गर्नुहोस् यसले चाहिँ तपाईँको इनर लेग्सदेखि लिएर आउटर लेग्सदेखि लिएर तपाईँको ब्याकदेखि लिएर सबै मसललाई खोल्नलाई मद्दत गर्दछ र यसलाई पनि हामी 10 सेकेन्ड नै गर्छौँ ओके रिल्याक्स र अब यही पोजिसनलाई हामीले फेरि एउटा हातलाई पछाडि राख्ने ओके अनि अर्को हात चाहिँ अपोजिट खुट्टाको टोमा लगाएर सक्नुहुन्छ भने टोमा छोएर जिउलाई तान्नुहोस् यसले चाहिँ जिउ फ्लेक्सिबल गर्नलाई टाउको तल गर्नुहोस् जिउ अगाडि ल्याउनुहोस् हरेक साइडमा 10 सेकेन्ड ओके अब चेन्ज गर्नुहोस् चेन्ज गर्ने गुड ओके अब यही पोजिसनलाई फेरि अर्को खुट्टालाई एउटालाई फोल्ड गरेर अर्को निको साइडमा ल्याने अनि दुइटै हातलाई टोतिर ल्याने टाउको तल गर्नुहोस् कति सक्नुहुन्छ घुँडातिर ल्याउनुहोस्
ओके अब चेन्ज गर्नुस् एला पनि हरेक एक्सरसाइजलाई हामी 10 सेकेन्ड होल्ड गर्छौं छुनै पर्छ भने छैन तर नि स्ट्रेट हुनु पर्यो टो आफुतिर तान्नु पर्यो यसलाई चाहिँ ओके रिल्याक्स अब खुट्टा सिधा क्लोज सुत्दै सुत्दै मजाले अनि हात लक गरेर हामी नीमा राखेर नीलाई चेस्टसम्म ल्याउने अपर बॉडी उठाउने सिधा यसले हाम्रो ग्लुट्स देखि लिएर होल बॉडी स्ट्रेच भइराको हुन्छ ओके चेन्ज यो पनि हरेक एउटा खुट्टामा 10 सेकेन्ड होल्ड गर्ने गुड ओके रिल्याक्स्ड गुड ओके अब उठ्ने अब हामी ब्याकको स्ट्रेचिङ गर्छौँ ओके ब्याक पल्टिने ओके अब सुरुमा खुट्टा क्लोज अनि हातलाई अगाडि सिधा सोल्डर लेभलमा धेरै नजोड्ने अलिकति वाइड गर्ने अनि खुट्टा क्लोज गर्ने खुट्टा सिधा हुन्छ ल खुट्टालाई अब थोरै उठाउनुहोस् अनि हात पुरै उठाउनुहोस् चेस्ट अप हो यसले चाहिँ होल लोवर बडी तपाईँको लोवर ब्याकको लागि चाहिँ स्ट्रेच गर्नलाई मद्दत गर्छ यदि तपाईँको ब्याक पेन छ भने उहाँहरूले यो गर्दा नि हुन्छ एकदमै राम्रो ब्याकको लागि यो एक्सर्साइज ओके रिल्याक्स ओके अब हातलाई चेस्टको लेभलमा राख्ने अलिक क्लोजली अनि फुल अप नआएर हाफ अप उठ्नुहोस् त अझ माथि अलिकति थोरै अझ माथि हल्का चेस्ट मात्र अप यो चाहिँ लोवर ब्याकको लागि यो सबै एक्सर्साइजहरू हाम्रो लोवर ब्याकमा जान्छ अब फुल अप गर्ने फुल अप बडी पुरै उठाउने यो गर्दाखेरि हिप डाउन चेस्ट अप टाउको सिधा माथि ओके अब फेरि अब यतिकै पोजिसनमा हिप अप एन्ड गो ब्याक यसले चाहिँ रिल्याक्सिङ पोजिसन हुन्छ र यसले तपाईँको ब्याकलाई टङ्गाउनलाई धेरै मद्दत गर्दछ यसलाई पनि हामी 10 सेकेन्ड होल्ड गर्छौँ ओके रिल्याक्स अब क्याट पोजिसनमा हात टेक्ने जुन हात छ त्यसको उल्टो अलरेडी हात हुन्छ खुट्टा हुन्छ स्ट्रेट र यसको लेभल चाहिँ हिपको लेभल र हिल अनि हाफको लेभल बराबर हुनुपर्छ ओके चेन्ज यसलाई पनि हामी 10 सेकेन्ड होल्ड गर्छौँ सिधा गरेर होल्ड गर्छौँ एकछिन गुड ओके अब अर्को हाम्रो ब्याकको लागि अलि हिपलाई ब्याक पुस गर्ने पुस गर्नुहोस् पछाडि ओके पुस गर्नुहोस् अनि एउटा हातलाई दाहिने हातलाई देब्रे हातको तलबाट यता सिधा यसलाई ट्विस्ट गर्ने हो एकछिन होल्ड गर्ने सिधा होल्ड गर्ने ओके होल्ड एन्ड द चेन्ज पछाडि लानुहोस् पुरै ब्याकलाई ब्याकको समस्या छ भने यो एक्सर्साइज गर्दाखेरि धेरै फाइदाजनक हुन्छ ओके रिल्याक्स्ड अनि पछाडि बसिदिनुहोस् एकछिन यसरी बसिदिनुहोस् आज हामीले स्टार्टिङदेखि जुन हामीले एक्सर्साइज गर्नुभन्दा अगाडि हामीले वेट लिफ्टिङ गर्नुभन्दा अगाडि के गर्नुपर्छ भनेर आज मैले भने र यो एक्सर्साइज चाहिँ आज गरेको एक्सर्साइज वार्मअप स्ट्रेचिङ साइक्लिङ र प्रोस्टेनर ट्रेडमिल यो चाहिँ दिनदिनै एक्सर्साइज गर्नुभन्दा अगाडि वेट लिफ्टिङ गर्नुहुन्छ भने त्योभन्दा अगाडि चाहिँ यो गर्नुपर्ने हुन्छ र आजको लागि हामी यति नै गर्छौँ र हामी नेक्स्ट एपिसोडको लागि हामी चाहिँ फिजिकल वर्कआउट गर्छौँ